दर्शकबिन छक्का पञ्जा चारलाई कमाएको मामिलामा जारीले टक्कर दिएको छ। नेपाली फिल्मी क्षेत्रमा ठूलो ब्रान्ड हो छक्का पञ्जा। यसले कमाईमा इतिहास रचेको छ, दर्शकको विश्वास कमाएको छ। यसैले त यसका हरेक श्रृङ्खला बक्स अफिसमा ब्लकबस्टर हुँदै आएका छन्। छक्का पञ्जा सिरिजले कमाईमा बनाएको रेकर्ड तोड्न अरू नेपाली फिल्मलाई मुस्किल मानिएको थियो, तर रेकर्ड तोड्नलाई नै भन्छन्। र छक्का पञ्जा चारको रेकर्ड कबड्डी चारले तोड्यो। कबड्डी चारले बनाएको सर्वाधिक कमाई 21 करोड गजको रेकर्ड गत वर्ष प्रदर्शनमा आएको फिल्म छक्का पञ्जा चारले तोड्न सकेन। आकलन त कतिपयले गरेका थिए तर सम्भव भएन। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार छक्का पञ्जा चारको लाइफ टाइम गज कलेक्सन 17 करोड 52 लाख छ। बरु यो फिल्मलाई घरेलु बजारमा कमाईको मामिलामा जारीले टक्कर दिएको देखिन्छ। आज शनिबार प्रदर्शनको 6 दिन मनाएको जारीको गर्स कलेक्सन 17 करोड 17 लाख 19 हजार रहेको छ। अर्थात 35,04,000 मात्र छक्का पञ्जा चार अगाडि छ। ठूलो ब्रान्ड भएको फिल्मलाई जारीले कमाईमा दिएको टक्कर उदाहरणीय मान्न सकिन्छ। फिल्म व्यावसायिक रूपमा सफल हुन ब्रान्ड नामै चाहिन्छ भन्ने भ्रम धेरै हदसम्म जारीले तोडेको अवस्था छ। जारी सफल हुनुमा 3 वटा कारण महत्वपूर्ण छन्। पहिलो, फिल्म लिम्बु परम्परामा आधारित र यो समुदायका दर्शकको हलमा उपस्थिति उल्लेखनीय देखियो। दोस्रो, फिल्म आफैमा बोलियो थियो। तेस्रो, मेकर प्रति दर्शकको ठूलो विश्वास थियो। उपेन्द्र सुब्बाको निर्देशनमा रामबाबु गुरुङको निर्माण, दयाङ राई र मिरुना मगरको अभिनय भएकाले फिल्म दर्शकको रोजाइमा पर्यो। दर्शकबिन चलचित्र जारीले आज 100 दिन मनाएको छ। दर्शकबिन यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।